Don't try to make human beings psycho. You people are making me psycho. Ram Gautam, tau ma boss. Aayi na bani. Tera okaat ke aur bacha bachi lai. Kar da hindi. Ram Gautam, boss yaar. Sonika is a psycho lady. Kya bata? Kya ba? Psycho na banao mummy malai. Psycho na banao. I'm already psycho. rangakhabar.com सबै रंग तपाईसँग कति कुरा नबोल्न खोज्दा खोज्दै पनि बोल्न बाध्य गर्दिन्छन् आवेशमा ल्याउँछन् रिसाउँदिन शान्त हुन खोज्छु साइको हुँदिन भनेर आफूलाई कन्ट्रोल गर्दा गर्दैहरू कतिले चाहिँ साइको बनाइदिन्छन् के ह्युमन मान्छेको शरीर छ नि एक दिन सिद्धेर जान्छ कि माकसुम होइन तर यसरी साइको बनायो भने माकसुम मान्छे मरेको थाहा हुँदैन Don't try to make human beings psycho. That's my humble request. I'm telling you very, very nicely. Don't try to make me a crazy woman. You people are making me psycho. Why the f*** try to play with me? राम गौतम गोली हान्दिछु तलाई टाउमा बस होइन भने तेरो ठाउँमै तेरो औकात के हो बच्चा बच्चीलाई गर्दै हिँड्ने त्यो खोल्नु नपरोस् साइको केटी हो तेरो है सब डिटेल छ डोन्ट ट्राई टु प्ले विथ दिस लेडी डोन्ट ट्राई तैँले मलाई साइको मैले भनिसकेको थिएँ तँ मसँग गेम खेल्ने होइन पैसा ठुलो होइन मानव त ठुलो हो मानवतासँग खेलबाड गर्यो भने मर्छ मान्छे डोन्ट ट्राई टु प्ले विथ म पागलै हो म पागलै सबलाई ठोकिदिन्छु त्यसपछि म पागललाई चिन्छन् शान्तसँग जिन्दगीलाई चलाउन देऊ होइन भने म उका देखाइदिन्छु म आकसम राम गौतम होसियार सोनिका इज अ साइको लेडी चार पाँच होइन नौ वर्ष मैले एकदम साइको तरिकाले जिन्दगी जिसकेँ कन्ट्रोल गर्न सकिँदैन त्यति याद गर्नु डोन्ट मेक दिस क्रेजी वुमन होसियार नबना के भयो त के भयो साइको नबनाऊ मम्मी मलाई साइको नबनाऊ आइ एम अलरेडी साइको प्लिज त्योलाई मैले ठाउँमा ठेगान लाइन भने मान्छे एउटा मेरो हातले मेरो कारणले त्यो मेरो कारणले होसियार बिकज यु मेड मी क्रेजी लुक एट दिस दिस इज सोनिका दिस इज नट सोनिका दिस इज साइको बिच तिमीहरूले यो कुरालाई निकाल्न खोज्छौ होइन सी सी पागल कसरी हुन्छ मान्छे पागल हुन्छ त्यति याद गर्नु डोन्ट ट्राई टु प्ले विथ मी कोही मान्छे हुन्छ भने मेरो कारणले म आई स्वेयर अन गॉड स्पेशली राम मान्छे हराम मैले ठाउँमा राख्छु अनि मात्र सबलाई संसारलाई देखाउँछु दुनियाँलाई कसरी जित्छु भनेर बिहानदेखि वाइ या दिमाग खराब गरेछ यही हो तरिका आफ्नो औकातमा बस्छ सबैजना नेपाली भएर नेपालीलाई साथ होइन भने यो औकात यो केपी ओलीले जुन तरिकाले सरकार चलाइरहेछ माकसम्म बाँच्न सक्दैनन् कोही पनि डिप्रेस हुन्छन् साइक डोन्ट प्ले विथ दिस सोनिका आई एम रिक्वेस्टिङ यु एभ्रीबडी दिस इज माई फाइनल रिक्वेस्ट इफ यु ट्राई टु मेक मी साइको A lot of people, don't make me psycho crazy woman. That's my humble request. Otherwise, everything gonna end. अब कहिले के हुनुपर्छ कहिले के हुनुपर्छ आजको दिन नारीकै कुरा गरौँ न नारीकै कुरा गरौँ न त आज अरू कुरा नगरौँ मलाई एकदम खुसी लागिरहेछ अब उसले आफ्नो मेहनतले यति राम्रो बिजनेस खोलिरहेछ र सबैजनाले सपोर्ट गरिरहनु भएको छ राम्रो बनाउने काम चान्चुने काम होइन त्यस कारणले गर्दा मनको राम्रो त मान्छे हुन्छ नि तर बाहिरी राम्रो पनि अझै चाहिन्छ त्यस कारणले गर्दा सोनिकालाई एकदम अझै धेरै उत्तरोत्तर प्रगतिको काम लाग्यो मैले पुऱ्याएको हो दिदीले पुऱ्याउनु भएन उहाँले अलरेडी रेडी हुनुहुन्थ्यो एकछिन यिनीहरू कतिको धैर्यता छ त होइन नारी भनेको भनेर देखाउनु खोजे खासमा लास्टमा एन्डिङमा आगो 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 मात्र
मात्र हुन्छ दिदीको हैन आगो दिदी नबोलेर आगो पार्नु हुन्छ म चाहिँ बोलेर आगो पार्छु त्यति डिफरेंस छ आफ्नो स्वभाव हुन्छ दिदीले जुन तरिकाले आफ्नो प्रेजेन्टेसन मार्फत आफ्नो तरिकाले जुन इन्डस्ट्रीलाई राज गरिराख्नु भएको छ वी क्यान फिल द्याट त्यो भन्नैपर्छ भन्नु पर्दैन नि होइन त्यो त सबैजनाले फिल गरिराख्नु भएको छ तपाईँको कमेन्टमा त हामी देखिरहेको छौँ सो द्याट इज इनफ कहिले काहीँ कमै बोल्दा पनि राम्रो हुन्छ भन्ने खालको म पाठ चाहिँ सिकिरहेको छु तर सोनिका आगो देखिन्छ आज दिदीको लागि है खास गरी सोनिकाले चाहिँ अब धेरै ठाउँमा लगानी पनि गरेको छ कतिवटा सेयरमा छ क्लबमा पनि हुनुहुन्छ अलिक पालो गर्यो यो लागत कति लाग्यो यो यो पालो किनभने यो एकदम च्यालेन्ज अलिक मन्जुर भएको होइन अब पैसा यति लाग्यो उतै लाग्यो भने चाहिँ कहाँबाट ल्यायो भन्ला नि फेरि होइन फेरि कहाँबाट ल्यायो भने घुमी फेरि समाचारमा आफ्नै खालको टाइटल होला त्यसैले आफ्नो तरिकाले जे टाइटल लेख्नु मन छ सोनिकाले यहाँबाट घुस लग्यौँ त्यहाँबाट ठुस लग्यौँ जे लेख्नु मन छ लेखा यार भने पनि त्यही हो नभने पनि त्यही हो लागत कति लाग्यो किनभने यो सेन्ट्रलमा छ यो कसरी सोच रह्यो अब भनौँ न आफू पनि अलिक राम्रो देख्नुपर्ने भएको हुनाले चाहिँ अलिक धेरै ठाउँमा चाहिँ महँगो भएको हुनाले आफै पालन गर्नु भएको होइन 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 त्यस्तो होइन मेरो बहिनीको लागि स्पेसली मेरो सिस्टर हुनुहुन्छ सी क्यान जोइन आउन मेरो बहिनीको लागि पनि लाग्छ मैले यति दुःख गरेर पढाउन सकिनँ होइन पढ्न त पढ्यो तर पढ्नमा हुन्छ नि कोही कोही हुन्छ नि पढ्नको लागि जन्मे हुन्न नि त दिदी होइन जस्तै हामी के को लागि जन्मे भन्दाखेरि अब 12 पढ्यो अनि त्यसपछि के गर्ने भनेपछि अब यो गरौँ भन्ने खालको उसले चाहिँ पार्लर गर्छु भन्यो भने उसलाई त्यसको लागि मैले सिक्स मन्थ चाहिँ त्यो पार्लरसँग रिलेटेड स्टडी गरेँ त्यसपछि अब यहीमा अब डेडिकेटेड भएर लाग्दा बेटर हुन्छ सोचेर सो यो गोल दिएको आज दिदीले साथ दिनुभयो थ्याङ्क यू एउटा भ्रमबाट म बाहिर भर्खर निक्लिरहेको छु भन्नुभएको छ सोनिकाजीले त्यो भ्रमबाट निक्लेको सोनिकालाई चाहिँ सिनेमाको हिरोइन बनाउन कतिको सजिलो छ आफै हिरोइन हो मैले बनाइरहनै पर्दैन पर्दाको भने पर्सल त फिल्ममा पनि उसले आइहाल्छ नि त्यो कुरा छैन तर धेरैवटा बिजनेस सम्हाल्नु पर्नेछ अब चाहिँ फिल्ममा कसरी सिनामङ्गल जाने बाटोतिर भत्ती पुल्दै आफै दिनुहुन्छ सोनिकाको जुन एउटा पर्सनल लाइफ बिहेभियर छ नि त्यसलाई हेरेर चाहिँ तपाईँ सिनेमाको निर्देशक पनि उसकै जस्तो क्यारेक्टरको चाहिँ बिल्डअप गर्न मन लागेको छ कि छैन सिनेमा लागेको छ मलाई किनभने नारीका धेरैवटा रूपहरू हुन्छन् त्यस्तै सोनिकाको जुन खालको चरित्र छ जुन खालको उसको वातावरण छ उसको हुर्काई पर्नु हिँडाइ पर्नु काम गराइपर्नु यस्तो खालको उमेन त झन् हामीलाई चाहिन्छ नि तपाईँहरूको त्यो स्विटी सम्झिनुहोस् न एक्चुली स्विटी एउटा क्यारेक्टर सोनिकाहरूलाई पारिदिन्छु नि हो सोनिकाले झन् राम्रो निर्वाह गर्न सक्थ्यो तर त्यो गर्ने क्रममा यो चाहिँ मेरो रियल क्यारेक्टर हुन पुगेछ कि आइमिन अब परिस्थिति अब यस्तै खालको देखियो कि जसले गर्दा बोल्ड हुन पुगेँ होइन तर हुन चाहिँ खोजेको थिएँ नारी नै होइन तर अभद्र नारी देखियो कि एकर्डिङ टु भ्युज होइन एकर्डिङ टु भ्युयर्स कति कुरा यहाँ देखिएका कुरा अर्कै देखिन्छ नि तर पर्सनलमा अर्कै हुन्छ अब भन्छ नि अब सेतो सारीमा लागेको दाग र महिलाको इज्जतमा लागेको दाग कहिले पनि धोएर जाँदैन अरे एकछिन होइन यो बिचमा हान्ने म बोली हान्दिन्छु फेरि यसलाई लास्ट रिस्ट आउँछ कि बेला बेला पत्रकार हुँ भन्दैमा म पनि फेरि यस्तै मान्छेहरू लेडाहरूले गर्दा मलाई टाउको दुख्छ कि बोल्नै दिन्नन् के मैले भने नि इज्जतमा लाग्ने दाग र क्यारेक्टरमा लाग्ने दाग एकदमै गाह्रो हुन्छ निकाल्न तर मैले त्यसलाई कसरी चाहिँ क्ल्यारिफाई गर्छु भन्दाखेरि त्यो दाग लाग्यो भनेर टेन्सन लिएर त केही पनि हुनेवाला छैन अहिलेको सेन्चुरीमा होइन अब मर्नु मर्नु लाग्छु सो हामी त्यो लागेको दागलाई चाहिँ तपाईँले अब बुट्टा भर्न सक्नुहुन्छ त्यसलाई कलरफुल बनाउन सक्नुहुन्छ जसले गर्दा जीवन पनि रङ्गिन हुन्छ र त्यो साडी पनि रङ्गिन हुन्छ त्यसको झन् सुनमा सुगन्ध थप्या जस्तो हुन्छ सो टेन्सनलाई नलिनुहोस् यहाँ अब मैले भन्न खोजेँ होइन मैले कति कुरा मान्छेहरूले नेगेटिभली क्यालकुलेट गरेर आउँछन् आई कान्ट से एनिथिङ उनीहरूसँग फाइट गर्न जाएर त दिदी
भन्नु न तपाईको जस्तो सोच्ने पनि पोजिटिभ हो त आदै हुन्छ भने किन राख्छ तपाईको जस्तो अन्य चीजमा तपाईले परिवर्तन गरिराख्नु हुन्छ तर तपाईको बोल्ने स्टाइल सेम त्यसमा परिवर्तन आछ नि हैन यसमा चाहिँ तपाईले किन होमवर्क गर्नुभयो हजुर मलाई माफ गरिदिनुस् म अबका मितिबाट तपाईहरुसँग सभ्य पारिवारिक बोल्न प्रयास गर्दछु यो मेरो नखरा हो म किन नखरा गर्नु म जो छु त्यही प्रेजेन्ट हुन्छु हैन दिजु जो छु त्यही हो नि देखावटी किन आई डोन्ट नो आफै हेरेको हेरे भइराछ तिमीलाई म के भन्नु सबैको कल्याण गरौँ र सबैको कल्याण गरौँ।